ऊ कति कमजोर भइसकेको छ भन्ने कुरा उसको ऋणलाई मात्रै हेर्नुहोस् न, त्यहीँबाट थाहा हुन्छ नि। ट्रिलियन्स अफ डलर ऊ आज ऋणमा छ। यदि विश्वमा आज सबैभन्दा बेसी कुनै ऋणी देश छ भने त अमेरिका छ। नेपालका राजनीतिक दलका कुनै पनि चाहिँ नेताहरूले केही गतिविधिहरू गरे भने त्यो चाहिँ अमेरिकन इसारा बेगर चाहिँ उनीहरूले केही गतिविधि गर्नै सक्दैन। नेपालमा एमसिसी पास हुँदै गर्दाखेरिमा पनि के भनिएको थियो भन्दाखेरि यदि नेपालबाट नै एमसिसी पास भयो भने चाहिँ हामीले सम्बन्धमा पुनर्विचार गर्नेछौँ, कालो सूचीमा राख्नेछौँ, ऋण दिने छैन भनेको अर्थ के हो भने ऋण नदिने बित्तिकै हामी पनि श्रीलङ्काको स्थितिमा पुग्ने हो। आइएमएफ र वर्ल्ड ब्याङ्कले लिन दिएन भने तपाईँको कर्मचारीले तलब खान पाउँदैन, तपाईँको चाहिँ यो राजनीतिहरूको चाहिँ जुन शान सौगातको चाहिँ एउटा चाहिँ भिआइपी चाहिँ लाइफस्टाइल छ त्यो लाइफस्टाइल केही पनि हुनेवाला छैन। र इभन हामीले हाम्रा प्रादेशिक सरकार चलाउन पनि वर्ल्ड ब्याङ्कबाट चाहिँ लोन लिएर आएर चलाउनु पर्छ। अब नेपालको राष्ट्रियताको लागि नेपालको राष्ट्रियताको बारेमा यो राजनीतिक दलहरूले गर्छ, यो नेतृत्वले गर्छ, ए बाबा त्यतातिर सोच्दै नसोच्नुहोस्। यिनले नेपालको राष्ट्रियता, नेपाली जनता, नेपालको हित भन्ने कुराको त यिनको चाहिँ कुनै मानसपटलमा हुँदैन भएको कुरा हो नि त। कोर्स करेक्सन त भोलि पनि निश्चित छ, अब सम्भावित छ, त्यो असम्भावित छ, त्यो निश्चित छ। नत्र भने त यो देशले त न त पिपुललाई चाहिँ डेलिभरी दिन सक्यो, न त चाहिँ यो देशलाई अगाडि लिएर जान सक्यो। यो व्यवस्थापछि त हामी त झन्झन चाहिँ गिर्दै गएर चाहिँ देश टुक्रिने हो कि। नेपालको इतिहासलाई यहाँले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि चाहिँ परिवर्तन भनेको चाहिँ जनबलमै भएको छ र त्यसमा विदेशीको आशीर्वाद छ हरेक परिवर्तनमा। चाहे तपाईँ 7 सालको भन्नुहोस्, चाहे 17 सालको भन्नुहोस्, चाहे 36 को भन्नुहोस्, चाहे 46 को, चाहे 62-63 को। चीनको बेजिङकै कन्फरेन्स हलमा चाहिँ यहाँ जानुभयो भने चाहिँ महेन्द्रको फोटो त्यहाँनिर देख्नुहुन्छ, ऊ हाम्रो पार्टनर भन्ने कुरा, असली साथी ऊ हो भन्ने कुरा भनेपछि राज संस्थाको बारेमा चाहिँ चीन क्लियर छ। र त्यो एसियामा जसले पकड जमाउन सक्यो विश्वलाई राज गर्ने उसैले नै हो। त्यसले गर्दाखेरि एसियामा आज विश्वको चाहिँ महाशक्ति राष्ट्र अमेरिकाको सबैभन्दा बढी फोकस छ। भिआइपी मान्छेहरू लावा लस्कर लाएर भोज खान जाने, एउटा विदेश मन्त्रीलाई चाहिँ त्यो मानमन्त्र के हो यसको? यसको अर्थ के हो भन्दाखेरि भारतलाई अमेरिकाले आफ्नो कन्फिडेन्समा लिन आफ्ना खेतालाहरू प्रयोग गरेको। भारतले आफूलाई चाहिँ करेक्सन गरेर चाहिँ नन एलाइनमेन्टमा उभ्यायो, हामी चाहिँ बुझ्दै नबुझिकन अमेरिकनको इसारामा लागेर चाहिँ हामी कित्ताकाट गऱ्यौँ, हामीले गल्ती गरे हो। चीनको चाहिँ इन्ट्रिगेसनमा तिब्बत कार्डमा कोही नखेलोस्, त्यति मात्रै हो उसको, अरू केही पनि। राजा होस्, दल होस्, काङ्ग्रेस होस्, कम्युनिस्ट होस्, मतलब छैन उसलाई यो भूमिबाट चाहिँ चीनले खतरा नहोस्। नक्सा पास गर्दै गर्दाखेरिमा चाहिँ भारतले के भन्यो अथवा भारतका मिडियाहरूले चाहिँ कसरी प्रचारवादी गरे कि नेपाल चीनको कित्तामा गएर चाहिँ भारतलाई दुःख दिनलाई चाहिँ नक्सा पास गरेको भन्छ कि, जबकि त्यो यथार्थता हुँदै होइन। यथार्थता के हो त, अमेरिकनहरूको चाहिँ ब्याकिङमा चाहिँ हामीले नक्सा पास गरे हो। त्यो भारतलाई चाहिँ घेर्नलाई नै हामीले नक्सा पास गरे हो। कोर्स करेक्सनमा नेपाली सेनाको चाहिँ भूमिका कति बेला हुन्छ भन्दाखेरि जति बेला भारत र चाहिँ अमेरिकाले चाहन्छन् त्यति। हाम्रो यहाँको राजनीतिक चाहिँ दल अथवा राजनीतिक नेतृत्वले के चाहिँ बुझ्यो भन्दाखेरि चाहिँ अमेरिकासँग चाहिँ हामी तलमाथि गऱ्यौँ भने हामी एक्जिस्ट नै हुन सक्दैनौँ। पहिलो कुरो उनीहरूले आफ्नो स्वार्थ हेरे, व्यक्तिगत स्वार्थ हेरे, नेसनको स्वार्थ त यिनले हेर्दैनन्। नेपालबाट चाहिँ खतरा हुन्छ, नेपालबाट खतरा हुँदै गर्दाखेरिमा भारतले कसरी म्यानेज गर्छ भन्ने कुराहरूमा चाहिँ नेपालमा कोर्स करेक्सनको दिशामा भारत जान्छ। नेपालको सन्दर्भमा चाहिँ हाम्रो दुईटै राष्ट्रको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ खतरा पुग्ने भएकोले नेपाल म्यानेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्नेमा उनीहरू सहमत छन्। अमेरिकाको शक्तिहीन क्रमशः हुँदै जाने आर्थिक रूपमा अथवा सैन्य रूपमा अथवा रणनीतिक रूपमा त्यसले चाहिँ नेपालको राजनीतिमा अब पार्ने असर चाहिँ के हो? अब नेपालमा चाहिँ के हो भन्दाखेरि अमेरिकाको शक्ति क्षयीकरण हुँदै जाँदाखेरिमा चाहिँ शक्तिमा आउने को हो त भन्दाखेरि चाहिँ अमेरिका क्षयीकरण भयो भने अहिलेसम्म यसो हेर्दाखेरि सिनो रसियन एउटा त्यो देखिन्छ र त्यसमा चाहिँ भारत पनि जोडिने कुराहरू देखियो। कसरी हैन, किन भन्दाखेरि रसिया र चाहिँ भारतको सम्बन्धलाई लिएर चाहिँ आज बाइडेन र चाहिँ मोदीको बिचमा पनि चाहिँ 1-to-1 र हैन 2+2 चाहिँ डायलग पनि भइरहेको छ, भर्खर सम्पन्न पनि भएको छ। त्यो के हो त भन्दाखेरि चाहिँ यो विश्व व्यवस्थामा आएको चाहिँ फेरबदल हो भने मतलब भारतलाई छोड अमेरिकाले चाहिँ भारतलाई चाहिँ कन्फिडेन्समा नलिकन चाहिँ अमेरिका चाहिँ अगाडि अब हिँड्नै नसक्ने अवस्थामा पुगेको छ। त्यसैले भारतलाई चाहिँ उसले चाहिँ अहिलेसम्म पनि दबावको चाहिँ जुन कूटनीति गरिरहेको थियो, दबावको कूटनीतिबाट चाहिँ ऊ एउटा चाहिँ 2+2 को कूटनीतिमा आउनुको अर्थ के हो भन्दाखेरि अमेरिका कमजोर भएको स्थिति हो र भारत न्युट्रल बस्दियो नि।
त्यो भारत न्युट्रल बस्नु भनेको के हो त भन्दाखेरि यो क्षेत्रीय शक्तिलाई चाहिँ तिमीहरूले नजरअन्दाज नगर, यो क्षेत्रीय शक्तिले पनि आफ्नो किसिमको भूमिका निर्वाह गर्न सक्छ भन्ने खालको दियो। वास्तवमा चाहिँ रुस पनि चाहिँ भारतसँग डाइलेग गर्नै पर्ने, अमेरिकालाई पनि भारतसँग डाइलेग गर्नुपर्ने, चीनलाई पनि अब भारतसँग डाइलेग गर्नुपर्ने, जसले गर्दाखेरि अजित डोभाल चाहिँ अब तपाईँको चीन जाँदैछन्। यो के हो भन्दाखेरि चाहिँ महाशक्ति अब इमर्जिङ चाहिँ सुपर पावर र चाहिँ तपाईँको चाहिँ क्षेत्रीय पावरहरूको चाहिँ शक्ति कन्सोलिडेसन भइरहेको छ र भोलि चाहिँ विश्व ध्रुवीकरण हुँदै जाँदाखेरिमा चाहिँ तपाईँको रसिया चीन र चाहिँ भारत एक ठाउँमा आउने भने त विश्वमा कसै केही लाग्दैन नि त। त्यो सम्भावना छ, त्यो सम्भावना देखिन्छ। अहिले विश्वको सबैको चाहिँ रोजाइमा परेको र महत्त्वपूर्ण शक्ति मानिएको भारत हो, किनभने चीनलाई पनि भारत चाहिएको छ अमेरिकासँग लड्न, रुसलाई भारत चाहिएको छ अमेरिकासँग लड्न, अमेरिकालाई रुस र चीनसँग दुवैसँग लड्न भारत चाहिएको छ। के महत्त्वपूर्ण शक्ति भारत होइन? निकै महत्त्वपूर्ण शक्ति हो, क्षेत्रीय शक्ति हो नि त। एसियाको क्षेत्रीय शक्ति हो, साउथ एसियाको सबैभन्दा शक्तिशाली शक्ति हो। त्यसले गर्दाखेरि साउथ एसिया त एउटा चाहिँ तपाईँको चाहिँ हटल्यान्ड हो नि त ग्लोबल पोलिटिक्सको त। तर भारत आफै खतरामा छ, भारत आफै टुक्रिने अवस्थामा छ, भारतलाई त्यहाँको सैनिक शक्तिले मात्रै एक गरेको छ, अरू कुनै एक छैन, भारत इन्डिया न हो भारत त भनेर भारतको व्याख्या गर्छन् है। अनि अर्को कुरा, दक्षिण एसियाली देशहरूमा जुन किसिमको राजनीतिक उथुलपुथुल देखिएको छ नि पछिल्लो समयमा, श्रीलङ्का टाँट पल्टिनु, त्यो पनि यहाँको एमसिसीसँग जोडेका छन्, म त्यहाँ आउँला। अर्को कुरा, पाकिस्तानमा जुन इमरान खान थिए, तिनको चाहिँ एक प्रकारले भन्ने हो भनेपछि अमेरिका विरोधी र चीनसँग नजिक भएको शक्तिको रूपमा उनलाई हेरिन्थ्यो। उनी त्यहाँबाट सत्ताच्युत हुनु र त्यहाँ चाहिँ अर्को प्रधानमन्त्री आउनु, उनका सांसदहरूले राजीनामा दिनु, अफगानिस्तानमा त्यस्तै हुनु, नेपालको राजनीतिमा पनि चीन र भारतको भन्दा अमेरिकाको प्रभाव हुनु, यसले चाहिँ के सङ्केत गर्छ त? यो महत्त्वपूर्ण कुरा हो। यो के हो भन्दाखेरि चाहिँ नेपालमा चाहिँ अमेरिकाको प्रभाव भनेको चाहिँ अहिले मात्रै नै हिजोदेखि नै थियो। त्यो हिजो विकास रणनीतिका रूपमा चाहिँ प्रभावको रूपमा थियो भने हुन त यो पनि विकास रणनीति नै हो। एमसिसी भने विकास रणनीति, तर विकास रणनीतिभन्दा यो सैन्य रणनीति हो। अब सिफ्टिङ भएको छ नेपालको प्रायोरिटीमा चाहिँ अमेरिकाको चाहिँ सिफ्टिङ देखिन्छ। हिजो डेभलपमेन्ट प्रायोरिटीबाट चाहिँ अब चाहिँ तपाईँको चाहिँ सैन्य प्रायोरिटी अथवा चाहिँ तपाईँको चाहिँ रणनीतितिर चाहिँ गएको अवस्था चाहिँ देखिन्छ। अब हामी चाहिँ यहाँनिर चाहिँ के हो अन्डरस्ट्यान्ड गर्नुपर्ने, बुझ्नुपर्ने कुरा चाहिँ तपाईँले साउथ एसियाको बारेमा ल्याइहाल्नुभयो। बुझ्नुपर्ने के हो त भन्दाखेरि चाहिँ साउथ एसिया चाहिँ निकै प्रायोरिटीमा चाहिँ पर्छ अमेरिकाको लागि, किनभने चीनलाई कन्टेन गर्नको लागि चाहिँ साउथ एसिया रिजन जस्तो चाहिँ एप्रोप्रिएट रिजन अरू कुनै पनि हुन सक्दैन हैन। अनि नेपाल त हटल्यान्ड नै भयो, पुरै छोडौँ त्यसको भनेपछि साउथ एसियामा त उसले एक खालको चाहिँ आफ्नो प्रभुत्व र प्रभाव चाहिँ जमाइराख्नुपर्ने हुन्छ। यदि साउथ एसियामा चाहिँ अमेरिकाको प्रभुत्व र प्रभाव भएन भने चाहिँ उसले चीनलाई कन्टेन गर्नै सक्दैन। त्यो भएकोले भारत चाहिँ महत्त्वपूर्ण र प्राथमिकतामा पर्नु कारण चाहिँ एउटा त्यो हो। भारत भनेको के हो भन्दाखेरि चाहिँ पहिलो, भारत भनेको चाहिँ एउटा ठुलो अर्थतन्त्र पनि हो। भारत भनेको सबैभन्दा ठुलो बजार हो, अमेरिकनहरूको लागि यो बजार हो। र त्यसपछि गएर भारत भनेको अर्को चाहिँ स्रोत र साधनले चाहिँ सम्पन्न राष्ट्र पनि हो। र यी कुराहरूमा त ल एकछिन अमेरिकाले चाहिँ यी सबैमा म काउन्टर गर्न सक्छु भन्ने उसलाई चाहिँ लाग्छ। तर सभ्यता चाहिँ भारतको चाहिँ यति चाहिँ सशक्त हो कि त्यो भारतीय सभ्यताले चाहिँ तपाईँलाई अमेरिकालाई चाहिँ सधैँभरि झस्काइरहन्छ। चीनसँग डराउने अमेरिका आर्थिक कारणले, भारतसँग डराउने चाहिँ सभ्यताका कारणले। त्यसैले त्यो सभ्यताको चाहिँ शिरमा रहेको भारतलाई आफ्नो चाहिँ कन्फिडेन्समा लिन सकेन भने भोलि कुनै पनि चाहिँ ग्लोबल पावरले चाहिँ आफ्नो चाहिँ हेजिमनलाई चाहिँ कायम गर्न सक्दैन। यो उसले बुझेको छ, एकदम राम्रोसँग बुझेको छ। र भारतले पनि आफ्नो तागतलाई पछिल्लो समयमा आएर बुझ्यो कि हामी रणनीतिक साझेदार त हो नै अमेरिका, रसिया रणनीतिक साझेदार त हो नै, तर हाम्रो सांस्कृतिक जागरणले नै चाहिँ हाम्रो अर्थतन्त्र, राजनीतिदेखि लिएर सबै कुरालाई चाहिँ जोगाउनु भनेको त्यही सांस्कृतिक जागरणले हो, त्यही सभ्यताले नै हो भन्ने कुरा भारतले नै बुझेको छ। यो पश्चिमाहरूले पनि बुझेका छन्, जसले गर्दाखेरि भारत आज चाहिँ केन्द्रको रूपमा रहिरहेको छ। र चीनले पनि भारतसँग के हो त भन्दाखेरि चाहिँ त्यो उनीहरूको बुझाइ अथवा बाहिर बनेको न्यारेटिभ्स, नत्र भने चाहिँ चीनको बुद्धिज्म भनेको नेपालबाट गएको हो हैन। तर
त्यहाँ नेरेटिभ कस्तो बनाएको छ भने चाहिँ चीनको बुद्धिज्म भनेको अथवा चीनको चाहिँ सभ्यता भनेको चाहिँ भारतबाट चाहिँ आएको भन्ने खालको एक खालको बुझाइ पनि बनाएको छ, जुन कुरा सत्य होइन तैपनि त्यो न्यारेटिभ बनिसकेको चीनमा यो न्यारेटिभ छ। चीनमा पनि यो न्यारेटिभ छ, तपाईँको भारतमा पनि यो न्यारेटिभ छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सभ्यता त चीनलाई पनि चाहिएको छ। त्यसले गर्दाखेरि चीनले पनि आज यत्रो आर्थिक रूपमा चाहिँ एक नम्बरकै राष्ट्र हुँदै गर्दाखेरिमा पनि यो राजनीति र चाहिँ अर्थतन्त्रलाई चाहिँ जोगाउनको लागि चाहिँ कम्पिँदैन सभ्यताको चाहिँ जग चाहिन्छ भनेर चाहिँ कन्फ्युसियसदेखि लिएर बुद्धिज्मको चाहिँ सभ्यताको चाहिँ होइन ताओसम्मको त्यो सभ्यताको जगमा चाहिँ ऊ गइरहेको चाहिँ छ। जसले गर्दाखेरि के देखियो त भन्दाखेरि चाहिँ भारत चीनका लागि पनि चाहिँ आवश्यक देखियो। तर संसारकै केन्द्रको रूपमा चाहिँ आज भारत बनिरहेको छ, चाहे चाहिँ युक्रेन रसियाको चाहिँ युद्ध भनौँ अथवा चाहिँ तपाईँको चाहिँ सभ्यता संस्कृति जनसङ्ख्या भूगोल र त्यसपछि गएर स्रोत साधनका हिसाबले चाहिँ बडो महत्त्वपूर्ण हो। अब नेपालको सन्दर्भमा के भन्ने कुरा, हाम्रो यहाँको राजनीतिक चाहिँ दल अथवा राजनीतिक नेतृत्वले के चाहिँ बुझ्यो भन्दाखेरि चाहिँ अमेरिकासँग चाहिँ हामी तलमाथि गऱ्यौँ भने हामी एक्जिस्ट नै हुन सक्दैनौँ। पहिलो कुरो उनीहरूले आफ्नो स्वार्थ हेरे, व्यक्तिगत स्वार्थ हेरे, नेसनको स्वार्थ त यिनले हेर्दैनन्। यिनीहरूको नेसनको स्वार्थ नेसन यो भन्ने कुरा चाहिँ त यिनीहरूको उसमै छैन, प्रायोरिटीमै छैन। यिनीहरू त जस्ट आफ्नो स्वार्थ हेर्दाखेरि आज अमेरिकालाई जिस्काइयो भने चाहिँ हाम्रो राजनीति पनि समाप्त हुन्छ र त्यसपछि गएर हामी कहीँ न कहीँका हुन्छौँ भन्ने डरले गर्दाखेरि यिनीहरूले जसरी चाहिँ अमेरिकाको इन्ट्रेस्टलाई चाहिँ सर्भ गरिरहेको छ, यो संविधान बनाउँदादेखि होस् अथवा त्योभन्दा अगाडिदेखि त्यो सर्व गरेको कारणले गर्दाखेरि चाहिँ नेपाल आजको चाहिँ विश्व परिवेश, आज विश्वको चाहिँ अन्तर्राष्ट्रिय राजनीति र त्यसपछि गएर चाहिँ क्षेत्रीय शक्ति र चाहिँ इमर्जिङ पावरको चाहिँ जुन विषय छ त्यो विषयलाई समेत चाहिँ तपाईँको चाहिँ छायामा राखेर चाहिँ जसरी चाहिँ एकल रूपमा चाहिँ अमेरिकन कित्तामा उभियो, यो उभिँदै गर्दाखेरिमा चाहिँ नेपाल वास्तवमै चाहिँ डेन्जरमा छ। अब यो नेपाल डेन्जरमा छ, त्यहाँनिर मैले हजुरलाई रोकेर के सोध्न चाहेँ भने नि, यो कुरा चीनलाई त पटक्कै मन परेको छैन। किनभने चीनका विदेश मन्त्री वाङले आएर असन्तुष्टि पोखे, त्यो दूतावासले निकालेको विज्ञप्ति होस् अथवा ग्लोबल टाइम्समा आएको सर्वपक्षीय कुरा होस्, यी कुराले सबै सङ्केत गर्यो। यो कुरामा भारत चाहिँ खुसी छ कि भारत एमसिसी पास गरेकोमा दुखी छ कि भारतको एमसिसीमा मौनताको अर्थ के हो, अमेरिका जुन ढङ्गले नेपालमा चाहिँ इन्ट्री गरिरहेछ यसमा भारतको मत चाहिँ के छ? हो, यसमा चाहिँ साँच्चै नै बुझ्नु पर्दाखेरि चाहिँ एमसिसी चाहिँ नेपालमा भित्रिँदै गर्दाखेरि र एमसिसीका नाममा चाहिँ नेपालमा जुन अमेरिकन चाहिँ प्रभाव बढ्यो नि, यो प्रभावबाट गर्दा भारत कति पनि खुसी छैन। तर बोल्दैन नि, बोल्न मिल्दैन नि त। स्ट्राटेजिक पार्टनर हो नि त अमेरिका, त भारतको स्ट्राटेजिक पार्टनर हो अमेरिका, बोल्न मिल्दैन नि त। त्यति मात्रै होइन, नक्सा पास गर्दै गर्दाखेरिमा चाहिँ भारतले के भन्यो अथवा भारतका मिडियाहरूले चाहिँ कसरी प्रचारवादी गरे कि नेपाल चीनको कित्तामा गएर चाहिँ भारतलाई दुःख दिनलाई चाहिँ नक्सा पास गरेको भन्छ कि, जबकि त्यो यथार्थता हुँदै होइन। यथार्थता के हो त, अमेरिकनहरूको चाहिँ ब्याकिङमा चाहिँ हामीले नक्सा पास गरे हो। त्यो भारतलाई चाहिँ घेर्नलाई नै हामीले नक्सा पास गरे हो। नेपालको राष्ट्रियताको लागि, नेपालको राष्ट्रियताको बारेमा यो राजनीतिक दलहरूले गर्छ, यो नेतृत्वले गर्छ। ए बाबा त्यतातिर सोच्दै नसोच्नुहोस्। यिनले नेपालको राष्ट्रियता, नेपाली जनता, नेपालको हित भन्ने कुराको त यिनको चाहिँ कुनै मानसपटलमा हुँदैन भएको कुरा हो नि त। ए अमेरिकाको डिजाइनमा भारतलाई चिडाउनलाई, भारतलाई दुःख दिनलाई, अर्थात् अझ त्यहाँ अझ बुझ्नको लागि चाहिँ तपाईँले सहज रूपमा भनिदिन्छु, भारतलाई अमेरिकन कित्तामा उभ्याउनको लागि त्यो गरिएको दबाब हो। त्यो हो, दबाब हो। यदि त नेपाल के अरे हाम्रोतिर चाहिँ आउँछस्, हामीसँग बस्छस्, हाम्रो एलाइज हुन्छस् भने नेपालबाट कुनै किसिमको तँलाई समस्या हुँदैनस् भने चाहिँ नेपालबाट नि दुःख दिन्छौँ, पाकिस्तानबाट नि दुःख दिन्छौँ, श्रीलङ्काबाट नि दुःख दिन्छौँ भन्ने यो अमेरिकन चाहिँ स्पष्ट सन्देश हो। पाकिस्तान र श्रीलङ्काको कुरा म गर्छु जस्तो तपाईँले भन्नुभयो नि, तर भारतका मिडियाहरूले अथवा भारतका सेनाका प्रमुख नरवाणे गर्यो भनेर उनीहरूले त्यतातिर आरोप लगाइरहेछन्। चिलायो भने तलबाट कुखुरा चोर्या जस्तो हो। यसको अर्थ चाहिँ बडो रणनीतिक रहेछ। यो अझै भुइँ मान्छेले बुझ्ने गरी भनिदिनु न। हामी चाहिँ बुझिरहेछ, जनता चाहिँ चीनको सपोर्टमा नेपालले चुच्चे नक्सा पारित गर्यो, यहाँ रहेछ अमेरिकाको दबाबमा पारित गर्यो। के हो यो? एकदम सहज रूपमा म बुझाउँछु। चीनको नेपालमा त्यस्तो खालको कुनै पनि प्रभाव छैन, जसले गर्दाखेरि नेपालको चाहिँ म्याटरमा चीनले त्यस्तो खालको निर्णायक केही कुराहरू गरोस्। त्यसले गर्दाखेरि चीनको त्यो कहीँ पनि देखिँदैन। किनभने चीनको बारेमा चाहिँ थप अलि पछि पनि आउँला। यो अमेरिकाको चाहिँ हो,
यो अमेरिकन डिजाइन नै हो। भारतले बुझ्या पनि छ यो, भारतले बुझेको छ, तर बोल्दा बाहिर अर्कै कुरा बोल्नुपर्ने उनीहरूको बाध्यता हो। त भारतले राम्रोसँग बुझेको छ कि चाहिँ अमेरिकनहरूले नेपाल मार्फत चाहिँ हामीलाई खेल्यो भन्ने कुरा। जस्तो तपाईँलाई म एउटा सानो चाहिँ कुरा भनौँ, नेपालमा चाहिँ संविधान घोषणा हुने बेला भइरहेको थियो। त्यसपछि गएर नेपालका लागि अमेरिकाका एकजना राजदूत थिए, नाम नलिउँ म, अब नाम लिन्न, त्यो सबैले चिनेर आएको छ राजदूत होइन, नेपाल अमेरिकाका लागि नेपाली राजदूत, ल अब नामै भनौँ अर्जुन कार्की होइन, अब उनी राजदूत थिए त्यहाँ। र त्यसपछिको संविधान चाहिँ निर्माण हुँदै गर्दाखेरि त्यसको घोषणाको अवस्थासम्म पुग्दै गर्दाखेरिमा उनले एउटै मात्रै मेसेज दिएका थिए कि अमेरिका कन्फिडेन्स छ, अमेरिकाले चाहिँ संविधान पास गर्नु भनेर भनेको त्यसैले त भारतलाई वास्ता नगर्दा नि हुन्छ भनेर चाहिँ उनले नेपालमा निरन्तर रूपमा संवाद गर्थे। भने मतलब संविधान घोषणा गर्दै गर्दाखेरिमा पनि भारतलाई इग्नोर गरेर हामीले संविधान घोषणा गरे हो नि त, त्यो अमेरिकाको दबाबमा अथवा पश्चिमाहरूको दबाबमा। भनेपछि त्यहाँदेखि नै हामीले चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ अहिलेसम्म हेर्दै आउने हो र भारतलाई त्यहाँनिर पनि चाहिँ कर्ममा पुर्याउने काम त अमेरिकाले गर्यो नि त नेपाल मार्फत। तर कति सहेर उकुस मुकुस भएर अमेरिका चाहिँ त्यो भारत चाहिँ अमेरिकाको थिचोमिचो सहेर कहिलेसम्म बस्ने? होइन, यस्तो छ नि त, तपाईँको अमेरिकाका पनि भारतका पनि त केही बाध्यताहरू छ नि त। जस्तो अमेरिकाले त भारतलाई त सफ्ट पावरमा पनि त गभर्नेन्स गरेको छ नि त होइन। त्यहाँ जति पनि चाहिँ तपाईँको चाहिँ तुष्टिकरणको राजनीति हुन्छ नि, त्यो सबै चाहिँ अमेरिकन र वेस्टर्न लेडमा चाहिँ हुने प्रोभोकेसनले हुने त हो नि। त्यहाँको समाजको चाहिँ जुन विभाजन भएको छ होइन, सोकल लिबरल र चाहिँ त्यसपछि सांस्कृतिक जागरण बिचको चाहिँ त्यहाँको जुन खाडल छ त्यो त सबै उसैले क्रिएट गरेको हो नि त। त्यसले गर्दाखेरि उसको दबाब र प्रभाव भने चाहिँ त रहिरहन्छ, ऊ किनभने ओल्ड हेजिमन हो। तर युक्रेनको पक्षमा नलागेर अमेरिकाको दबाब नमानेर जसरी तटस्थ बस्यो नि भारत, हो हरेक विषयमा किन गर्न सक्दैन? यो हिम्मत होइन। अब के भने अहिले पो विश्व परिवेश चाहिँ बदलियो। बदलिँदो विश्व परिवेशको यो एउटा उदाहरण हो कि हिजोको विश्व अब छैन है, अब हिजोको भारत अब छैन है भनेर सन्देश दिन खोजे हो। हिजोको भारत अब पनि छैन, हिजोको अमेरिका जस्तो अमेरिका पनि अब छैन, हिजोको चीन जस्तो चीन पनि अब छैन भन्ने खालको चाहिँ जुन म्यासेज हो त्यो चाहिँ दिइरहेको हो कि। त्यसले गर्दाखेरि नेपालबाट नक्सा चाहिँ यदि चाहिँ हामीले पास गऱ्यौँ, भूभाग नै चाहिँ क्लेम गर्ने भए चाहिँ एकचोटि पनि चाहिँ डिप्लोमेटिक चाहिँ पहल भन्न सकेन, भारतले चाहिँ वास्तै गरेन त्यसपछि होइन। र त्यति मात्रै नभएर तपाईँको चाहिँ हरेक चाहिँ प्राइम मिनिस्टरहरू चाहिँ त्यहाँ जाने अथवा चाहिँ यहाँका फरेन मिनिस्टरहरू इन्डियामा जाँदाखेरि चाहिँ त्यो विषयलाई उठानै गरेनन्। र यतिसम्म कि छापेर चाहिँ तपाईँको लिएर आएको किताब समेत चाहिँ डम्पिङ गर्ने स्थिति आयो। भनेपछि कसका डिजाइनमा भयो त भन्दा मैले सहज र सजिलो भाषामा यहाँलाई बुझाउँछु कि न अमेरिकाले नक्सा पास गर्न लाग्यो, भारत दबाबमा पर्यो, त्यसपछि गएर चाहिँ अमेरिकासँग चाहिँ स्ट्राटेजिक डिल गर्यो, एग्रिमेन्ट भयो, भइसकेपछि फेरि नेपाललाई चाहिँ ब्याक गराइदियो अमेरिकाले। यसरी बुझ्नुहोस्, ब्याक गराइदिइसकेपछि हामीले बाँड्न लागेको किताब समेत चाहिँ डम्पिङ गर्ने स्थितिमा पुग्यौँ। भनेपछि हामी कसको डिजाइनमा केपीओलीले नक्सा छापे भनेर चारात उफ्रिनुको अर्थ के छ त? कुनै अर्थै छैन। केपीओलीले त्यो उफ्रिनु त्यो भन्नुको कुनै मिनिङै छैन नि। त्यो जनतालाई उल्लु गराउने काम मात्रै त्यति हो, उनलाई जनतालाई भ्रमित बनाउने, झुक्क्याउने मात्रै त्यो काम हो नि। अब यो यतिमै स्टप भइरहेको छ, कहिलेसम्म हुन्छ यो? अब के हो भने अबको चाहिँ विश्व कतातिर जान्छ त्यसले निर्धारण गर्छ। अब नि यो त नेपालको कुरा गर्नुभयो नक्साको, जस्तो हामीले लाग्थ्यो नि श्रीलङ्का चीनसँग नजिक छ, चीनको चाहिँ पोल्टामा छ, पाकिस्तानमा पनि श्रीलङ्काकै छ, किनभने पाकिस्तानमा श्रीलङ्काका बिआरआई मार्फत अथवा अरू प्रोजेक्टहरूमा चिनिया लाल सेना त्यहाँ छन् भनेर हामीलाई कतिपय विश्लेषकहरूले भन्नुभएको छ। हो या होइन मलाई ठ्याक्कै थाहा छैन। त्यो स्थिति चीनको पोल्टामा लगभग पुगिसकेका पाकिस्तान र श्रीलङ्कामा जुन किसिमको पछिल्लो राजनीतिक सिनारियो देखियो, त्यहाँ त अमेरिका फेरि हाबी भएको। यसको अर्थ चाहिँ के छ? अमेरिका के चाहन्छ? अब पहिलो कुरा के हो भने नि विश्व बदलिँदैछ, तर पुरानो संरचनामा चाहिँ अझै पुरै चाहिँ बदलाव भएको छैन। पहिला त्यसरी बुझ्नु पर्यो। पुरानो संरचना विशेष गरेर आर्थिक संरचनामा चाहिँ जस्तो पछिल्लो समय रसियन राष्ट्रपति पुतिन र तपाईँको चिनिया राष्ट्रपति सी जिनपिङको चाहिँ वार्ता भयो। यो ओलम्पिकको भन्दा अगाडि पनि र त्यो ओलम्पिकको समयमा पनि हुँदै गर्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ नयाँ विश्वको चाहिँ केही खाकाहरू पनि त्यो बनाए, तर त्यो कार्यान्वयनमा त आएको छैन नयाँ खाका।
अहिले कार्यान्वयनमा के आएको छ त भन्दाखेरि पुरानो खाका नै चाहिँ कार्यान्वयनमा छ। नयाँ खाका भनेको उनीहरूको नयाँ खाका- संरचना जस्तै IMF, वर्ल्ड ब्याङ्क Yes. यी बाहेक अर्को छुट्टै संरचना बनाउने, IMF र वर्ल्ड ब्याङ्क जस्तै छुट्टै संरचना बनाउने, इन्टरनेसनल कोड अफ जस्टिसको छुट्टै संरचना बनाउने होइन। त्यसै गरेर चाहिँ तपाईँको युएनको जुन कन्सेप्ट अर्को विश्व भनौँ न, अर्को विश्व व्यवस्था होइन, त्यो बनाउने यिनीहरूमा कुराकानी भयो र त्यो हिसाबले यिनीहरूले चाहिँ ब्याङ्कको खडा पनि गरे। तर त्यो ब्याङ्कले खै त लोन दिएको? यदि क्राइसिसमा चाहिँ श्रीलङ्का थियो, त्यो चाहिँ ब्याङ्कहरूले चाहिँ अथवा चाहिँ चीन र चाहिँ तपाईँको चाहिँ रसियाले ल श्रीलङ्काको चाहिँ इकोनोमिक क्राइसिसमा चाहिँ लोन दिएको भए त यो क्राइसिसै आउँदैन थियो नि त। लोन दिन सक्ने अवस्थामा त छैन नि त। जसले गर्दाखेरि लोन दिनै पर्यो भने त वर्ल्ड ब्याङ्क र चाहिँ IMFले नै दिनु पर्यो। भनेपछि वर्ल्ड ब्याङ्क र IMFले जब लोन दिन बन्द गरेपछि क्राइसिस त्यहाँनिर देखिएको। र नेपालमा MCC पास हुँदै गर्दाखेरिमा पनि के भनिएको थियो भन्दाखेरि यदि नेपालबाट नै MCC पास भयो भने चाहिँ हामीले सम्बन्धमा पुनर्विचार गर्नेछौँ, कालो सूचीमा राख्नेछौँ, ऋण दिने छैन। भनेको अर्थ के हो भन्दा ऋण नदिने बित्तिकै हामी पनि श्रीलङ्काको स्थितिमा पुग्ने हो। आज IMF र वर्ल्ड ब्याङ्कले ऋण दिएन भने तपाईँको कर्मचारीले तलब खान पाउँदैन, तपाईँको चाहिँ यो राजनीतिहरूको चाहिँ जुन शान सौगातको चाहिँ एउटा चाहिँ VIP चाहिँ लाइफस्टाइल छ, त्यो लाइफस्टाइल केही पनि हुनेवाला छैन। र इभन हामीले हाम्रो प्रादेशिक सरकार चलाउन पनि वर्ल्ड ब्याङ्कबाट चाहिँ लोन लिएर आएर चलाउनु पर्छ। अब लुम्बिनी प्रदेश टाट पल्टिसक्यो अरे, ऋणमा डुबिसक्यो अरे हाम्रो प्रदेश। भनेपछि यो के हो भन्दाखेरि विश्व व्यवस्थाका चाहिँ जुन संरचनाहरू ती यथावत आज पनि कायम रहँदै गर्दाखेरि हामी जस्ता चाहिँ तेस्रो मुलुकहरूका लागि चाहिँ सबैभन्दा ठुलो चुनौती के हो भने आर्थिक सङ्कट भयो भने त्यहाँ राजनीतिको कुनै अर्थै रहँदैन। र आज श्रीलङ्कामा भएको भनेको नि के हो त भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्क र IMFले चाहिँ जब लोन दिन बन्द गरिसकेपछि किन चिनिया किताबमा उभियो न, लिएन त्यहीँबाट ऋण, हामी केही पनि दिँदैनौँ, MCC पनि पास नगर्ने, तिमीहरूलाई कसरी सहयोग गर्ने भनेर चाहिँ अमेरिकाले चाहिँ थर्काउँदै जाँदाखेरिको स्थिति यो आएको हो श्रीलङ्काको। र तपाईँले चाहिँ लोनलाई नै हेर्नुभयो भने चाहिँ त श्रीलङ्काको चाहिँ चीनको डेट ट्र्यापमा चाहिँ श्रीलङ्का होइन। तर चीनको कारणले BRI सपोर्ट गर्ने अथवा चीनका प्रोग्रामहरू सपोर्ट गर्ने MCC रिजेक्ट गर्दा श्रीलङ्काको हालत त्यसरी भयो भनेर व्याख्या गरिँदैछ नि नेपाल। त्यो एउटा न्यारेटिभ चाहिँ बनाउन खोजिएको हो। तपाईँ ऋण कति थियो? 52 अर्ब डलर कति रहेछ? त्यसमा जम्मा चीनको ऋण भनेको कति हो? 10 to 11% होइन, 10 to 15% होइन। बाँकी चाहिँ तपाईँको चाहिँ 85 to 90% ऋण भने त वेस्टर्नहरूकै हो नि त्यो 52 अर्बमा त। त्यो 52 अर्ब म तिर्न सक्दैन भनेर। अब यो यसबाट के बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको अहिले पनि चाहिँ जुन आर्थिक विश्व व्यवस्था हो त्यो आर्थिक विश्व व्यवस्था अमेरिकाकै कब्जामा छ। जसले गर्दाखेरि हामी जस्ता राष्ट्रहरू चाहिँ उसँग चाहिँ न्यु खोज्यौँ भने चाहिँ हामीलाई जहाँको त्यहीँ उसले धाराशाही बनाउन सक्छ, पनि भन्न नपाउने गर्न सक्छ। त्यही भएर नै नेपालमा MCC पास भएको हो। यसरी बुझ्नु पर्यो यसलाई। त्यही भएर MCC पास भएको हो र श्रीलङ्काको देखाएर यहाँ आर्थिक क्राइसिस हुँदैछ भनेर MCC कार्यान्वयन गर भन्ने सन्देश हो यो। एक्ज्याक्टली हो। नेपालमा MCCलाई चाहिँ कार्यान्वयन गर भन्ने चाहिँ यसको चाहिँ सन्देश हो। तर भारतलाई त कन्सेन्टमा लिन पर्यो नि त MCC कार्यान्वयन गर्दै गर्दाखेरिमा। हो, त्यो भारतलाई कन्सेन्ट लिने अवस्थामा चाहिँ अहिले भारत त चाहिँ एक हिसाबले बिच्किएको छ नि त अमेरिकासँग। त्यो विशेष गरेर अफगानिस्तानको घटनाबाट बिच्किएको हो। अनि भारत बिच्किँदै गर्दा भारतलाई अहिले फकाउने काम गरिरहेको छ अमेरिकाले। फकाउने पनि काम गरेको छ र दबावको कूटनीति पनि गरिरहेको छ। दबावको कसरी गरेको? जस्तो NSA को डेपुटी चाहिँ तपाईँको दिल्ली आए होइन, अमेरिकन NSA को चाहिँ डेपुटी दिल्ली आए। दिल्ली आइसकेपछि चाहिँ उनले प्रश्न के भने भन्दाखेरि चाहिँ तिमीहरूको चाहिँ भूभागमा चाहिँ चिनले होइन आक्रमण गर्दै गर्दाखेरि चाहिँ रसिया त बचाउन आउँदैन होला भनेर चाहिँ त्यो भन्नुको अर्थ के हो? त्यो हो दबावको कूटनीति। तिमीहरूलाई बचाउने भनेको हामीले नि हो। भोलि चीनले चाहिँ तिमीहरूलाई आक्रमण गर्यो भने त्यसमा चाहिँ तिमीहरू खुरुक्क चाहिँ युक्रेनको पक्षमा लाग भनेर चाहिँ NSA को चाहिँ डेपुटीले आएर भारतमा दबाब दियो नि। त्यो दबावको कूटनीति त खुला रूपमा चाहिँ अमेरिकाले गर्यो। त्यसमा धम्काउने काम पनि गरेको छ, उसले फकाउने काम पनि गरिरहेको छ। तर भारतले के बुझ्यो पछिल्लो समयमा भनेर भन्दाखेरि चाहिँ हामी एकहोरो अमेरिकाको मात्रै चाहिँ पिछलको हुँदै गर्दाखेरिमा चाहिँ त हाम्रो चाहिँ विश्वकोमा चाहिँ जुन भारतको हैसियत हो त्यो हैसियत पनि नहुने र दोस्रो बाँकी इमर्जिङ अहिलेको चाहिँ जुन ग्लोबल पावर हो त्यो ग्लोबल पावरबाट पनि चाहिँ हामी छुट्टिनुपर्ने स्थिति हुने भएकोले चाहिँ भारतको चाहिँ जुन विश्वगुरु हुने चाहिँ उसको महत्त्वाकांक्षा हो त्यो महत्त्वाकांक्षामा चाहिँ ठेस लाग्ने भएको कारणले गर्दाखेरि भारत वास्तवमा चाहिँ न्युट्रल बसेको हो। र अब MCCलाई कार्यान्वयन गर्ने हकमा भारतले पनि बडो सुझबुझका साथ चाहिँ अहिले विचार गरिरहेको छ। हिजो ऊ केही पनि बोलेन MCC को बारेमा। चीन र अमेरिकाको बिचमा चाहिँ त वारै चल्यो होइन।
तपाईँको चाहिँ वक्तव्यबाजीदेखि लिएर चाहिँ तपाईँको चाहिँ चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउनु पर्यो होइन, त्यो वार नै चल्यो, तर चाहिँ भारत त चुप लाएर बस्यो नि। तर एउटा यथार्थता के हो उमेशजी भनेर भन्दाखेरि नेपालमा अमेरिकाको सघन उपस्थितिलाई न चीनले त मन त पराउँदैन, भारतले पनि मन पराउँदैन। र भारत यो कुरामा चाहिँ अहिलेको संस्थापन, पुरानो संस्थापन भारत एक ढिक्का छ। र त्यसको उदाहरणको लागि हामी टाढा जानै पर्दैन। अन्मिनलाई नेपालबाट चाहिँ खेदेको कसले हो त भन्दाखेरि भारत र चीन एक ठाउँमा बसेर अन्मिन खेदेका हुन्। त्यस कारण चाहिँ अब यो एमसिसीलाई पनि तपाईँको चाहिँ कार्यान्वयन हुन नदिने हो भने चाहिँ भारतले नै हो कार्यान्वयन हुन नदिने। कसरी सम्भव छ त्यो? होइन, भारतसँग त हरेक कुरामा चाहिँ कन्सेन्ट लिइरहनु पर्छ नि। उसले कन्सेन्ट सम्झौतामै छ, त्यो सम्झौतामै छ। कन्सेन्ट लिनुपर्छ, कन्सेन्ट दिएन भने त सम्भव छैन। त्यति मात्र नभएर तिमीहरू एमसिसी बनाएर के हेर्नु, म बिजुली नै लिँदिनँ भनिदियो भने पनि सकियो त, आवश्यक छैन नि त अहिले उसलाई। भनेपछि एमसिसी कार्यान्वयन रोक्ने क्षमता भारतसँग छ। नेपालका एमसिसी विरोधी दल अथवा कोही आन्दोलनमा आउनेहरूले सम्भव छैन। नेपालको त यो एउटा चाहिँ देखिएको मात्रै हो, यसो देखिएको मात्रै हो। यिनीहरू नेपालबाट चाहिँ कुनै किसिमको त्यस्तो दस्तक दिने काम त हुँदैन नि। अब जस्तो नि भारतलाई तनावमा ल्याउन अथवा भारतलाई दबाब दिन अमेरिकाले नेपालमा नक्साको कुरा गर्यो, एमसिसीको कुरा गर्यो। अहिले जसरी श्रीलङ्का र पाकिस्तानलाई प्रयोग गरिरहेछ नि, त्यो पनि भारतले दबाब दिनलाई कुनै भारतलाई नै दबाब महत्त्वपूर्ण एकदम टुल्सको रूपमा लिन सकिन्छ। जस्तो कसरी भन्दाखेरि इमरान खान हुँदै गर्दाखेरिमा र विशेष गरेर पछिल्लो एक दशकदेखि पाकिस्तान चाहिँ एक हिसाबले भनियो भने तपाईँको चाइनिज पल्टामा गइसकेको। जसै बिआरआई सुरु भयो नि 2013मा मलाई लाग्छ, होइन, त्यो बिआरआई सुरु हुँदै यहाँनिर त्यसपछि गएर चाहिँ यो ग्वाडरको चाहिँ जुन कोरिडोर हो पाकिस्तान भएरै चाहिँ जाने जुन बाटो हो नि, अनि त्यो बाटो बनाउँदै गर्दाखेरिमा चाहिँ यिनीहरूको चाहिँ एक खालको स्ट्राटेजिक चाहिँ एलायन्स भइसकेको हो। त्यो स्ट्राटेजिक एलायन्सले चाहिँ कतिपय अवस्थामा चाहिँ के देखिया थियो त भन्दाखेरि चाहिँ भारतलाई चिडाउने काम भइरहेको थियो। पछिल्लो विशेष गरेर चाहिँ इमरानको सरकार आइसकेपछि चाहिँ नेपाल पाकिस्तानमा चाहिँ पाकिस्तानले भारतलाई खासै त्यस्तो किसिमको अप्ठ्यारो बनाएको थिएन। त्यहाँनिर चाहिँ के देखिन्थ्यो त भन्दाखेरि चाहिँ केही मुद्दाहरूमा जस्तो भनौँ न यो बालाकोटको भयो, अनि चाहिँ जुन आतङ्ककारीले चाहिँ हमला गरेका मुद्दाहरू र त्यसपछि गएर मोदीले गरेको चाहिँ प्रतिवाद, बालाकोटमा गरेको प्रतिवाद, होइन, यी सबै कुराहरूमा चाहिँ अलिकति चाहिँ पाकिस्तानलाई चाहिँ डिफेन्सिभ बनाएको पनि पाकिस्तानबाट खासै भारतलाई त्यस्तो अप्ठ्यारो भएको थिएन। र त्यो अप्ठ्यारो चाहिँ यसर्थमा पनि भएन कि चाहिँ जब 370 र 35A चाहिँ त्यहाँको कन्स्टिट्युसन्सबाट चाहिँ भारतको कन्स्टिट्युसन्सबाट चाहिँ जब त्यहाँको संसदले चाहिँ हटाएपछि त्यसको पहिलो स्वागत गरेको भनेको चाहिँ तपाईँको रसियाले हो। अनि चीनले चाहिँ त्यो कुराको बारेमा पनि त्यति मौन नै बसिरहेको अवस्था थियो। अर्थात् पछिल्लो समयमा पाकिस्तानबाट खासै चाहिँ भारतलाई चाहिँ घेर्ने खालको स्थिति थिएन, त्यस्तो टसल पनि देखिएको थिएन। तर काश्मीरको मुद्दालाई त जहिले पनि चाहिँ अमेरिकाले चाहिँ त रणनीतिक रूपमा प्रयोग गर्ने हो नि त। भारत आफ्नो फेभरमा भइन्जेल काश्मीरको मुद्दालाई चाहिँ उठ्न दिँदैन, आफ्नो फेभरमा इनकेस भएन भने अनि काश्मीरबाट चाहिँ एट्याक गर्ने हो। त्यसले गर्दाखेरि अहिले भारत जसरी न्युट्रल बसेर अमेरिकन फेभरमा पुरै काम गर्दैन, नगरिसकेपछि चाहिँ पाकिस्तानमा चाहिँ अब सत्ता परिवर्तन गर्नुपर्छ भनेर अमेरिकालाई लागिसकेपछि अमेरिकाले त्यहाँनिर चाहिँ हात हालेकै हो। र यो अमेरिकाले हात हालेर नै अमेरिकाको चाहिँ फन्डिङबाट भनौँ अथवा अमेरिकाको चिठीबाट त त्यहाँको चाहिँ विदेश मन्त्रीले संसदमै बोलेका छन्। कसरी सफल भयो त्यस्तो हेर्नुहोस् त। त्यो निकै लोकप्रिय थिए त्यहाँका इमरान खान। यो सम्भव पनि थिएन होला, त्यहाँ सत्ता परिवर्तन हुन्छ भनेर धेरैलाई लाग्या पनि थिएन। चीन अत्यन्तै सदाशय राख्थ्यो। त्यो कसरी सम्भव भयो, कसरी सफल भयो? सम्भव त्यहाँ सेना पाकिस्तानको सेना त फेरि सत्ता हत्याउनलाई एकदमै अग्रसर भएको सेना पनि हो। यो कसरी सम्भव भयो? त्यहाँ कसरी सम्भव भयो भन्दाखेरि चाहिँ तपाईँको त्यहाँ इमरान खानको पार्टी बाहेक अरू जति पनि विपक्षी पार्टीहरू हुन् नि, ती चाहिँ अलमोस्ट चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ बाई आइडियोलोजिकल्ली चाहिँ प्रो अमेरिकनहरू हुन् के। ती पाकिस्तानी भए पनि प्रो अमेरिकन हुन् आइडियोलोजिकल्ली, किनभने उनीहरू पावरमा भइन्जेलसम्म अमेरिकासँग निकै राम्रो सम्बन्ध थियो। त्यसले गर्दाखेरि अमेरिकन इन्फ्लुएन्समा उनीहरू पर्नु कुनै ठुलो कुरै नै होइन। एउटा त्यो देखियो। दोस्रो कुरा के हो भने त्यहाँको सेना हो, अर्को चाहिँ सत्ताको चाहिँ खेलाडी चाहिँ यहाँको सेना हो। सेनाको पनि तपाईँको हाई प्रोफाइलका र हाई ऱ्याङ्किङको अफिसियलदेखि लिएर चाहिँ रिटायर्ड जर्नलहरूदेखि लिएर जति बनिएन ती सबै चाहिँ प्रो अमेरिकन हो।
र त्यो दुईवटा शक्तिलाई चाहिँ अमेरिकाले म्यानेज गर्ने बित्तिकै त्यहाँ सत्ता परिवर्तन हुँदै गर्दाखेरि सेनाले पनि केही गर्न सकेन नि त। होइन भने त सेनाले अलिकति मौका पाउने बित्तिकै चाहिँ त सत्ता लिइहाल्थ्यो। त्यसले गर्दाखेरि त्यहाँको सेनाको चाहिँ शीर्ष नेतृत्व र त्यहाँको चाहिँ विपक्षीहरूलाई दुईटा मार्फत चाहिँ अमेरिकाले त्यहाँनिर चाहिँ खेल्यो र खेल्दै गर्दाखेरि त्यो शक्ति तख्तापलट भएको र मुख्य रूपमा चाहिँ दुईवटा शक्तिलाई तपाईँले चाहिँ आफ्नो नियन्त्रणमा लिइसकेपछि सत्ता परिवर्तन भने ठुलो कुरै होइन। त्यहाँ पनि सफल भयो यो यो हिसाबले त अमेरिका सफल भयो, श्रीलङ्कालाई टाँट पल्टाउन पनि सफल भयो। अब यो चाहिँ नेपालमा चाहिँ के हुन्छ हो, अब नेपालको सन्दर्भमा चाहिँ के हुन्थ्यो भनेर चाहिँ हामीले बुझ्दै जाँदाखेरिमा चाहिँ यदि एमसिसी पास नभएको भएदेखि चाहिँ नेपाल पनि चाहिँ अर्को सङ्कटतिर जान्थ्यो र त्यो कोर्स करेक्सनको दिशातिर चाहिँ जान सक्थ्यो। एमसिसी पास नभएको कोर्स करेक्सनको दिशा, कोर्स करेक्सन भनेको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा अरू कुनै त्यतातिर चाहिँ जाने छिटो कोर्स करेक्सन त भोलि पनि निश्चित छ, अब सम्भावित छ, त्यो असम्भावित छ, त्यो निश्चित छ। नत्र भने त यो देशले त न त पिपुललाई चाहिँ डेलिभरी दिन सक्यो, न त चाहिँ यो देशलाई अगाडि लिएर जान सक्यो। यो व्यवस्थापछि त हामी त झन्झन चाहिँ गिर्दै गएर चाहिँ देश टुक्रिने हो कि तपाईँको चाहिँ एउटा चाहिँ यस्तो खालको चाहिँ जनमानसमा चाहिँ यस्तो धारणा बसिसकेको छ कि चाहिँ तपाईँको चाहिँ हिजोसम्म चाहिँ यो देश टुक्रिने भन्ने कुरा त कसैको कन्सेप्टमै आउँदैन थियो। आज चाहिँ यो कारणले देश टुक्रिने हो कि यो व्यवस्थाले देश टुक्रिने हो कि चाहिँ यो नेताले चाहिँ के गर्ने हो कि यो जुन खालको चिन्तनहरू आइरहेको छ नि, यो चाहिँ सबै के हो त भन्दाखेरि चाहिँ नेपाल कति तल झर्दै गइरहेको छ, कति गिर्दै गइरहेको छ भन्ने कुराहरू चाहिँ यसबाट देखियो। त्यसले यो व्यवस्थाले चाहिँ तपाईँको आर्थिक रूपमा पनि धान्न नसकिने, अब तपाईँले अहिले लुम्बिनी प्रदेश चाहिँ टाटपल्टिसक्यो भनेर भनिसक्यो। धेरै चाहिँ स्टेटहरू टाटपल्टिन्छन् अब, किनभने त्यो फङ्सनलेस चाहिँ तपाईँ चाहिँ एउटा संरचना खडा गरेर चाहिँ के गर्नु। हिजो कोभिडमा तपाईँले देख्नु भएन के चाहिँ स्थानीय सरकारले गरेको के चाहिँ सङ्घीय सरकारले, बिचको सरकार त के हुने अर्थै भएन नि त। एउटा त्यत्रो पेन्डेमिकमा त्यत्रो महामारी बोझ भइसक्यो होइन, त्यो बोझ भयो। त्यसले गर्दा ती बोझहरू चाहिँ बोकेर त हामी अगाडि जान सक्दैन। यो राजनीतिक कर्मीहरू आफैले लिएर आएको त्यो बोझलाई चाहिँ यिनीहरू बिसाउनु पनि सक्दैन। भनेपछि चाहिँ यो राजनीतिक कर्मीबाट त्यसपछि गएर अहिलेको चाहिँ यो व्यवस्थाबाट चाहिँ नेपाल अगाडि जान्छ भन्ने कुरा चाहिँ कसैले परिकल्पना। अब यो व्यवस्थाबाट नेपाल अगाडि नजाने परिकल्पना गरिरहँदा अब म तपाईँलाई के सोध्न चाहन्छु भने यसलाई साँगुरो बनाउँदै जाँदैछु म। जस्तो पाकिस्तान र श्रीलङ्कामा जुन अमेरिका सफल भयो यसले भारतलाई के खतरा हुन सक्छ? हो, पाकिस्तानबाट पनि अब रिफ्युजीको क्रम सुरु हुन्छ। श्रीलङ्काबाट चाहिँ रिफ्युजीको क्रम चाहिँ सुरु हुन्छ अब होइन। त्यो पनि चाहिँ पाकिस्तान इन्डियालाई बर्डन नै हुन जान्छ होइन। छिमेकी मुलुकमा चाहिँ तपाईँको चाहिँ सङ्कट आयो भने चाहिँ त्यसको प्रभाव त आफूमा त सोझै पर्छ नि। त्यसमा चाहिँ राजनीतिक रूपमा पनि प्रभाव छ, आर्थिक रूपमा पनि प्रभाव छ, त्यसपछि गएर त्यसको चाहिँ सामाजिक परिवेशदेखि लिएर चाहिँ विविध कारणहरूमा चाहिँ त्यसको प्रभाव पर्छ नि। त्यो भारतमा एउटा प्रभाव त त्यहाँबाट पर्ने नै हो। पाकिस्तानबाट चाहिँ विशेष गरेर काश्मीरबाट चाहिँ फेरि चाहिँ भारतलाई चाहिँ अप्ठ्यारो पार्ने स्थितिहरू चाहिँ फेरि सुरु हुन्छ। त्यहाँनिर चाहिँ एउटा आतङ्कवादी गतिविधि त हुन्थे नै होइन। आतङ्कवादी गतिविधि अरू कुनै खालको चाहिँ मुभमेन्टलाई चाहिँ त्यसले एउटा चाहिँ अन्डर करेन्ट पनि गर्छ, किनभने 20% चाहिँ अहिले पनि भारतको टोटल पपुलेसनमा चाहिँ मुस्लिमहरूको पपुलेसन छ र त्यो मुस्लिमहरूलाई उचाल्नको लागि चाहिँ त्यो एउटा चाहिँ सबैभन्दा कारगर चाहिँ माध्यम हुनसक्छ। जस्तो एउटै तपाईँको चाहिँ त्यो साइनबागको चाहिँ आन्दोलनहरू कति समय चल्यो, 6 महिना 8 महिना 10 महिनासम्म चाहिँ कन्टिन्यू जाने किसान आन्दोलन, यी सबै प्रोभोकेट हुन् कि होइन। त्यो प्रोभोकेट कुराहरू चाहिँ अब यति धेरै आउँछ कि जसले गर्दा भारतलाई अप्ठ्यारो पर्न सक्छ। अब भारतले सुझबुझपूर्ण निर्णय गर्न सकेन भने भारतलाई गाह्रो छ। भारतले गर्नुपर्छ के यति बेला? होइन, अब भारतले गर्ने भनेको के हो त भन्दाखेरि चाहिँ अहिलेको उसको जुन पोजिसन छ नि त्यो पोजिसन चाहिँ कायमै राख्नुपर्छ, न्युट्रलिटीको पोजिसन कायमै राख्नुपर्छ। किनभने अब तपाईँको चाहिँ सधैँभरि चाहिँ पश्चिमाहरूको कित्तामा भारत रहिरह्यो भने भारत अगाडि आउन सक्दैन। त्योमा अडिन्छ भारत? अडिन्छ हेर्दा तपाईँलाई होइन, मलाई लाग्छ। मलाई किन पाकिस्तान र श्रीलङ्काबाट त्यहाँ अशान्ति सिर्जना गरिदिँदाखेरि त्यसलाई कसरी उसले सेटल गर्छ? अब त्यसको लागि चाहिँ त उसले चाहिँ रसियनहरूसँग पनि त सहयोग लिन सक्ला। भोलि चाहिँ उसले आफूले चाहिँ डिप्लोमेटिक चाहिँ रिलेसन बनाएका अरू देशहरू पनि त छन् नि, ती देशहरूसँग पनि सहयोग लिन सक्ला होइन। त्यो आफ्नो ठाउँमा छ। तर भारत के क्यापेबल छ भने त्यहाँबाट दुःख दिँदै गर्दाखेरि त्यसलाई दबाउन सक्ने पनि उसको क्षमता छ कि। तर भारत आफै फुट्ने खतरा छ, टुक्रिने खतरा छ भनिन्छ नि। त्यो टुक्रिने
खतरा त धेरै पहिलादेखि नै हो त्यहाँनिर चाहिँ होइन। तर त्यसलाई चाहिँ जोड्ने काम पनि भइरहेको छ। जस्तो मोदीको आगमन सँगसँगै चाहिँ उसले गरेको चाहिँ जुन विकासका प्रयत्नहरू हुन् त्यो प्रयत्नहरूले पनि चाहिँ कुनै न कुनै रूपमा चाहिँ भारतलाई चाहिँ जोड्ने कामहरू पनि गरिरहेको चाहिँ देखिन्छ नै। किन भन्दाखेरि त्यहाँको चाहिँ मूल जुन सभ्यता हो त्यो मूल सभ्यताभित्र एकाकार गर्ने एउटा क्रम सुरु भएको छ भने त्यो मूल सभ्यतासँग चाहिँ समन्वय गरेर जानुपर्छ भन्ने चाहिँ अरू सभ्यताको पनि चाहिँ त्यहाँनिर चाहिँ एक खालको समन्वयात्मक वातावरण बन्दै गर्दाखेरिमा चाहिँ भारतले चाहिँ यही सभ्यता र त्यसपछि गएर चाहिँ यो लिडरसिपबाट चाहिँ अगाडि जान सकिन्छ, त्यो जुत्न सक्छ, अगाडि जान सकिन्छ एउटा आत्मविश्वास चाहिँ त्यहाँनिर अब यो त पाकिस्तान र श्रीलङ्काको हकमा हो। अब नेपाल पनि त अमेरिकाको कित्तामा गइसकेको छ। यो त खुलेरै युक्रेनको पक्षमा उभियो अमेरिकालाई खुसी पार्न, एमसिसी पनि पास गर्यो। नेपाल पनि त भारतका लागि खतरा होला नि, यो चाहिँ कसरी म्यानेज गर्ने हो? अब यस्तो छ, नेपालबाट चाहिँ वास्तवमा चाहिँ हो नेपालबाट चाहिँ खतरा हुन्छ। नेपालबाट खतरा हुँदै गर्दाखेरिमा भारतले कसरी म्यानेज गर्छ भन्ने कुराहरूमा चाहिँ नेपालमा कोर्स करेक्सनको दिशामा भारत जान्छ। भारतले चाहँदैमा नेपालको कोर्स करेक्सन हुन्छ, भारतले नेतृत्व गर्दैमा चाहिँ हुन्छ। त्यसमा चाहिँ चीन र रसियालीहरूको ब्याकिङ भएको अवस्थामा चाहिँ त्यति बेला कोर्स करेक्सन सम्भव हुन्छ र नेपालको कोर्स करेक्सन गर्ने हकमा चाहिँ चीन र भारत एक ठाउँमा आउँछन् र इभन रसिया पनि आउँछ त्यहाँनिर। अब नि त्यसो हो भने अमेरिका हार खाएर फर्किन्छ त्यति बेला? होइन, एउटा कुनै ठुलै चाहिँ एउटा हिंसात्मक द्वन्द्व नभइकन चाहिँ त अमेरिका त फर्किँदैन नि यहाँ त। भनेपछि कोर्स करेक्सनमा अमेरिकाको भूमिका कहाँ हुन्छ, भारत चीन र रसियाको भूमिका कहाँ हुन्छ, त्यो कन्फ्लिक्टले कसरी म्यानेज हो? अब यो एउटा द्वन्द्व निश्चित रूपमा हुन्छ नेपालमा कोर्स करेक्सन हुँदै गर्दाखेरिमा चाहिँ हो। त्यो द्वन्द्व मार्फत नै कोर्स करेक्सन हुने हो र त्यो द्वन्द्व हुने र चाहिँ त्यो कोर्स करेक्सनको चाहिँ दिशामा जाँदै गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ अमेरिका चाहिँ कमजोर पर्ने हो। त्यति बेला ऊ पुच्छर सिमालेर भाग्छ त यहाँबाट? होइन, पुच्छर सिमालेर भाग्ने होइन, तपाईँ शक्ति नै कमजोर हुँदै गइसकेपछि त स्वतः जानियो नि त। जस्तो अफगानिस्तानबाट फर्किया होइन, तपाईँको इराकबाट फर्किने चाहिँ स्थितिमा छ। इराकमा पनि त केही हुन सकेको छैन। सिरियाबाट फर्किया होइन, फर्किने क्रम त सुरु हुन्छ त। अहिले यमनबाटै फर्किनुपर्ने स्थिति छ भने नि। अब ठ्याक्क चीन र भारतले चाह्यो भने नेपालमा कोर्स करेक्सन हुन्छ भनेर तपाईँले भन्नुभएको छ। एकदम केही समय अगाडि चिनिया विदेश मन्त्री वाङ यी दक्षिण एसियाली मुलुकहरूको भ्रमण गरे। त्योभन्दा महत्त्वपूर्ण उनको भारत भ्रमणलाई मानियो। पहिला उनलाई भारतमा भ्रमणमा चाहिँ नबोलाउने अथवा त्यति औपचारिक पनि नहुने भन्ने कुरा आयो, नजाने भन्ने कुरा आयो। जुन कश्मीरकै केसमा उनले पाकिस्तानमा जे कुरा बोलेका थिए मुस्लिमहरूको विषयलाई लिएर, त्यसकारण उनलाई त्यहाँ यसपालि सुखद भएन भारतको भ्रमण, मोदीले भेटै दिएनन् भन्ने अर्थ पनि लागियो हो पनि फेरि। अनि तपाईँ चाहिँ चीन र भारत चाहिँ नेपालको कोर्स करेक्सन गर्न एक ठाउँमा आउँछन् भनेर भनिरहनु भएको छ। मोदीले भेट नदिएको, जयशङ्कर मात्रै भेटेर आछन् हो नि, यसले चाहिँ सम्भव छ त नेपालको कोर्स करेक्सनमा? त्यसको सन्देश चाहिँ के थियो मोदीले भेट नदिनु? अब यस्तो छ, दुईवटा कुरा। मोदीले भेट नदिनुको त के हो भने काश्मीरको विषयमा, काश्मीरी मुस्लिमहरूको विषयमा चाहिँ जुन चिनिया विदेश मन्त्रीले यो वक्तव्य गरे, बोले, पाकिस्तानबाट चाहिँ बोले होइन, त्यो बोलिसकेपछि चाहिँ त्यसको चाहिँ प्रतिक्रिया स्वरूप चाहिँ मोदीले भेट गर्न नदिएको हो। र तपाईँको त्यति राम्रो चाहिँ एकदम सुमधुर सम्बन्ध त होइन नि। तर त्यति बेला चाहिँ तपाईँको चिनिया विदेश मन्त्रीले चाहिँ वाङले के भनेका छन् भन्दाखेरि चाहिँ हाम्रा चाहिँ विवादित मुद्दाहरूलाई थाती राखेर भए पनि चाहिँ हामी अगाडि बढ्नुपर्ने स्थिति छ भारत र चीन एक ठाउँमा आउँछौ नेपालको विषयमा भने हो त्यो। किनभने अरू हाम्रा आफ्ना सीमाका विवादहरू हुन सक्लान् होइन, हाम्रा अरू राजनीतिक चाहिँ पृष्ठभूमिका विवादहरू हुन सक्लान्, अरू हाम्रा ऐतिहासिक सम्बन्धका विवादहरू पनि हुन सक्लान्। तर नेपालको सन्दर्भमा चाहिँ हाम्रो दुईटै राष्ट्रको चाहिँ आन्तरिक सुरक्षा र चाहिँ राष्ट्रिय सुरक्षालाई चाहिँ खतरा पुग्ने भएकोले नेपाल म्यानेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्नेमा उनीहरू सहमत छन्। एक ठाउँमा आउने सन्देश लिएर तिनी भारतबाट नेपाल आउन् कुरा भएको छ, त्यसपछि यहाँ आएका छन्। अनि अजित डोभाल अब जाँदैछन्, यसको कुनै कनेक्सन छ के हुन सक्छ? हो, अब के हो भन्दाखेरि चाहिँ नेपालको अब राजनीतिक घटनाक्रमहरू कसरी जान्छ त्यसमा हेरौँ। पहिला स्थानीय चुनाव त होला मानौँ होइन, अहिलेसम्मको तयारीले हुने जस्तो देखिन्छ, तर पूर्ण तयारी भइसकेको अवस्था चाहिँ पक्कै पनि होइन। त्यसले गर्दाखेरि स्थानीय चुनाव होला। यदि स्थानीय चुनाव भएन भने त जाने त फेरि कोर्स करेक्सनकै दिशातिर हो। चीन र भारतकै सदासहायतामा हो त्यो। अब त्यो सदासहायतामा के हो भन्दाखेरि गर्ने यहीँको पोलिटिकल पार्टिजबाट नै हो। तर उनीहरूको साथ समर्थन रहन्छ। हो, उनीहरूको साथ समर्थन रहन्छ। यो पोलिटिकल पार्टीको अहिलेको नेतृत्वले चाहिँ त्यो कुरालाई मानेन भने यी टुटफुट भएर पनि त्यहाँ मान्ने ग्रुप त छ नि हरेक पोलिटिकल पार्टिजभित्र।
त्यो टुटफुटको एउटा क्रम पनि सुरु हुनसक्छ र एउटा कोर्स करेक्सनको वातावरण भनेपछि डेमोक्रेसी नै कोल्याप्स भएर कुनै अटोक्रेसी आउने हो त्यस्तो अथवा होइन, यही होइन। डेमोक्रेसीभित्र हो? डेमोक्रेसी यस्तो हुन्छ तपाईँको डेमोक्रेसी अहिलेको चाहिँ एरामा तपाईँले डेमोक्रेसीको फ्रेमभन्दा बाहिर भएर त गर्न सक्नुहुन्न होइन। डेमोक्रेसीको फ्रेममै गर्ने हो, अर्थात् चाहिँ योभन्दा चाहिँ उन्नत खालको डेमोक्रेसीमा पनि त बहस गर्न सकिन्छ नि त।